संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको बागमती प्रदेश अन्तर्गतको एक जिल्ला ललितपुर जिल्लाभित्रकै गोदावरी नगरपालिका, जसको औपचारिक घोषणा सन् 2014 को डिसेम्बर 2 तारिकका दिन भयो। साबिकका गाउँ विकास समितिहरू गोदावरी, बडीखेल, बिशंखुनारायण, गोदामचौर र ठैबलाई जोडेर घोषणा गरिएको गोदावरी नगरपालिकालाई सन् 2017 को मार्चमा पुनः विस्तार गरी कुल 12वटा गाउँ विकास समितिलाई समावेश गरियो, जसमा देवीचौर, डुकुछाप, छम्पी, थेचो, चापागाउँ, झरुवारासी र लेले पनि थपियो, जसका नगरस्तरीय विविध पक्षहरूमध्ये शिक्षालाई नगरपालिकाले विशेष जोड दिँदै आएको छ। गोदावरी नगरपालिकाको शिक्षाको समग्र स्थितिलाई हेर्दाखेरि सन्तोषजनक मान्न सकिन्छ। यहाँको शिक्षा उपलब्धि र शिक्षक विद्यार्थीको अनुपातको हिसाबले शिक्षक सङ्ख्या र विद्यार्थी सङ्ख्याको अनुपात लगभग मिल्न खोजेको देखिन्छ। एक शिक्षकको भागमा लगभग 30 जना विद्यार्थीहरू परेका छन्। तर पनि विषयगत रूपमा र अझै पनि केही विद्यालयहरूमा शिक्षकहरू अलिक कम भएको देखिन्छ। त्यसले गर्दाखेरि नगरपालिकाले स्वयंसेवक शिक्षकको रूपमा केही विद्यालयमा शिक्षकको प्रबन्ध गर्ने प्रयास गरिरहेको छ। त्यसको लागि विज्ञापन भई सिफारिसको चरणमा पुगेको छ त्यो प्रोसेस। र अतिरिक्त क्रियाकलाप सञ्चालनको लागि मोबाइल शिक्षाको रूपमा 10-12 जना शिक्षकहरूको हामीले विज्ञापन गर्ने चरणमा छौँ। र त्यो भएपछि विद्यालय स्तरमा अतिरिक्त क्रियाकलाप सञ्चालन गर्न पनि सजिलो पुग्छ। र समग्र नगरपालिका यो कोभिडको कारणबाट विद्यालयको पठन पाठनमा एकदमै गिरावट आइरहेको र विद्यार्थीहरूले प्रत्यक्ष विद्यालयमा गएर पढ्न नपाउने गर्दाखेरि उनीहरूको चाहिँ सिप हासिल गर्ने र शिक्षा ग्रहण गर्ने अवसरबाट 2-2.5 वर्ष नै उनीहरू वञ्चित हुनु पुगे। त्यसले गर्दाखेरि बच्चाहरूको शिक्षण सिकाइ क्रियाकलापमा त्यति सन्तोषजनक चाहिँ अब व्यवस्थापन गर्न सकेको थिएन विद्यालयको फेस टु फेस पठन पाठन क्रममा। तर पनि नगरपालिकाले सक्दो प्रयास गरेको थियो। यस नगरपालिकामा सामुदायिक स्तरका कुल 35 विद्यालयहरू छन्, जसमा 11 प्राथमिक, 7 आधारभूत र 17 माध्यमिक विद्यालयहरू छन् भने 11 सामुदायिक विद्यालयमा उच्च माध्यमिक तहसम्म पढाइ हुने गरेका छन्। यो आर्थिक वर्ष 79-80 को बजेट बनाउँदै गर्दा हामीले विगतका वर्षहरूभन्दा यो पटक कमसेकम पनि शिक्षाको बजेटलाई 3 गुणा वृद्धि गर्दै शिक्षाको बजेटलाई यसचोटि हामीले चाहिँ बजेट बढाएर समग्र शिक्षालाई सुधारको क्रममा हामी अगाडि बढेका छौँ। यो बढ्ने क्रममा चाहिँ हामीले पूर्वाधारका कुराहरू एउटा ठाउँमा रहे, त्यो सँगै हामीले चाहिँ विद्यालय शिक्षाका गुणस्तर अभिवृद्धिका कुराहरूलाई बढी ध्यानमा दिएका छौँ। विद्यालय शिक्षासँग सम्बन्धित कुराहरू, विज्ञ शिक्षकका कुराहरू, उहाँहरूलाई ट्रेनिङका कुराहरू, त्यो सँगै हामीले चाहिँ स्वयंसेवक शिक्षकको जुन अवधारणा पनि एउटा नयाँ यो कन्सेप्टका साथ हामीले अगाडि बढाएका छौँ, जसले चाहिँ यो सामुदायिक विद्यालयको गुणस्तरलाई अझ यसले चाहिँ अभिवृद्धि गरोस् र चाहिँ एउटा राम्रो चाहिँ शिक्षाको यो हबको रूपमा गोदावरी नगरपालिका लैजान सकियोस् भनेर हामीले चाहिँ स्वयंसेवक शिक्षकको अवधारणालाई अगाडि बढाएका छौँ। यो सामुदायिक विद्यालयहरूलाई विद्यालय बसको व्यवस्थाको एउटा कन्सेप्ट पनि हामीले अगाडि बढाएका छौँ। त्यसले चाहिँ अझ निजी विद्यालयसँगको चाहिँ एउटा कम्पिटिसनको जुन समय छ त्यसलाई अझ हामीले कम गर्न सकेको यो यसमा हाम्रो असाध्यै ध्यान छ। शिक्षक दरबन्दी मिलानको जुन कार्य थियो त्यसलाई म यो सामाजिक विकास समितिको संयोजक भए पश्चात 1 महिनाको जुन समय सीमा मलाई कार्यपालिकाले प्रदान गरेर जुन जिम्मेवारी दिएको थियो त्यसलाई मैले तोकिएको समयमा नै सम्पन्न गरेर एउटा यो चाहिँ नमुनाको दरबन्दी मिलान कार्यलाई सम्पन्न हामी गर्न सफल भएका छौँ। गोदावरी नगरपालिकाले त्यो सम्पन्न भएका छ, जसले चाहिँ शिक्षकहरूलाई यो गोदावरी नगरपालिका छोडेर अन्यत्र जान नपर्ने गरेर नेपाल सरकारको नीति बमोजिम हामीले दरबन्दी मिलान कार्यलाई चाहिँ सम्पन्न गरेका छौँ। समय चक्रमा विभिन्न प्रकारका अवस्थाहरूको अनुभव गर्दै क्रमिक रूपमा स्तरोन्नति गर्दै गुणस्तरीय शिक्षाको प्रतिस्पर्धामा विभिन्न निजी विद्यालय पनि खुलेका छन्। तर आर्थिक, सामाजिक सबै दृष्टिकोणले
जनस्तरबाट सबैको पहुँच हुन नसक्दा सामुदायिक विद्यालयप्रति अधिकांशको आकर्षण बढेको देख्न सकिन्छ। पहिलो कुरो के भने भूकम्पभन्दा अगाडि हाम्रो विद्यालय चाहिँ पुरानो भवनमा ब्लक कमा मात्रै पढाइ हुन्थ्यो र भूकम्पले ब्लक क ध्वस्त पनि भयो र त्यसमा स्थानीय मानिसहरूको बस्ने ठाउँ काहीँ नभएपछि अधिकांश मानिसहरूलाई त्यहाँ बस्ने ठाउँ दिनु पर्यो र ब्लक खमा हामीले सर्नलाई बाध्य भइयो र त्यतिखेर चाहिँ छुट्टै टिएलसीहरू बनाइयो, हामीले टेम्पोररी लर्निङ सेन्टरहरू बनाएर कक्षाहरू चाहिँ नयाँ ठाउँमा सञ्चालन गऱ्यौँ र त्यो बेलामा साह्रै नै दुःख भयो र एउटा 4 तले बिल्डिङ लगभग भित्रबाट क्र्याक भएको थियो र त्यसलाई पुनर्निर्माण गर्नु हाम्रो एउटा महत्त्वपूर्ण र काम थियो र त्यसको लागि पछि गएर हामीले DUPIL अथवा CUPIL अथवा यो चाहिँ एसियन विकास बैंक अथवा ADB को सहयोगमा अहिले हाम्रो भूकम्पले क्षतिग्रस्त भएको भवनका 2टा छुट्टा-छुट्टै भवनहरू चाहिँ रेक्टोफिटिङको काम भइरहेको छ। लगभग 70% काम चाहिँ त्यसको सम्पन्न भइसकेको छ र त्यही बिचमा हामी यो भूकम्प पश्चात हाम्रो विद्यालयलाई आवश्यक परेको भवन चाहिँ जाइकाले 12 कोठाको एउटा भवन पनि निर्माण गरिदिएको छ र अहिले तत्काल हामीले 6 देखि 12 क्लाससम्म त्यही नयाँ भवनमा सञ्चालन गरेका छौँ। कोभिड-19 को बेलामा चाहिँ हाम्रो विद्यालय प्रदेश अन्तर्गतको बागमती प्रदेशमा नमुना विद्यालयको रूपमा छनौट 20 वटा विद्यालयमा छनौट पर्यो। तर छनौट भइसकेपछि पहिलो वर्ष हामीले पहिलो काममा विद्यालयको लागि आएको पैसा हामीले खर्च गर्न नसक्ने अवस्थामा पुग्यौँ, किनभने कोभिड लाएर बाहिर निस्केन। र त्यो बेलामा मलाई सबभन्दा बढी यस नगरपालिकाका मेयर गजेन्द्र महर्जनज्यूलाई टेलिफोन गरेर विद्यालयमा बोलाइयो, उहाँ आउनुभयो र उहाँले ठुलो साहस दिनुभयो, ल तपाईँ काम गर्नु सर, म तपाईँसँगै छु र टेन्डर गरौँ र हामी काम गरौँ भन्नुभयो। र त्यो बेलामा उहाँको साथले र उहाँको सहयोगले गर्दा हामीले विद्यालयको ठुलो प्राङ्गणमा ब्लक छाप्न सफल भयौँ। भौगोलिक तथा प्राकृतिक रूपमा विविधता रहेको र काठमाडौँ उपत्यकाभित्रकै सबैभन्दा ठूलो नगरपालिकाको रूपमा रहेको यस नगरपालिका पनि 2072 सालको भूकम्प तथा विश्वभर फैलिएको पछिल्लो स्वास्थ्य महामारी कोभिड-19बाट समेत अछुतो रहेन। भूकम्पले भत्काएका केही विद्यालय भवनलाई रेट्रोफिट गरिएको छ भने केही विद्यालय भवनको पुनर्निर्माण पनि गरिसकिएको छ। अहिले गोदावरी नगरपालिकाको वडा नम्बर 11 मा अवस्थित यो विद्यालय सामुदायिक विद्यालय भइकन पनि समुदायको एउटा नमुना विद्यालयको रूपमा अगाडि बढाउने प्रयास हामी गरिरहेका छौँ। विद्यालयमा अहिले 632 जना विद्यार्थीहरू अध्ययनरत हुनुहुन्छ। हामीले कक्षा ECD देखि कक्षा 12 सम्मको अध्ययन अध्यापनको क्रियाकलापहरू सञ्चालन गरिरहेका छौँ। त्यसमा बिहानी सत्रमा हाम्रो कक्षा 11 र 12 को अध्ययन अध्यापनको कार्य भइरहेको छ भने ECD देखि कक्षा 10 सम्मको चाहिँ दिवा सत्रमा हामीले सञ्चालन गरिरहेका छौँ। पक्कै पनि यो विद्यालयमा समुदायको अत्यन्तै ठुलो लगाव छ, समुदायको चासो छ र हामीले यो विद्यालयलाई एउटा गुणस्तरयुक्त बनाउनुपर्छ र समुदायकै सहकार्यमा विद्यालयलाई अगाडि बढाउनुपर्छ भन्ने प्रयास हामीले गरिरहेका छौँ। र त्यसै कारणले गर्दाखेरि मलाई लाग्छ यो विद्यालयले शैक्षिक गुणस्तरमा पनि उपलब्धि हासिल गरिरहेको छ। हामीलाई सम्झना छ यो विद्यालयले गोदावरी नगरपालिकाभित्रका अहिले 35 वटा विद्यालयहरू छन्। त्यसमध्ये SEE को रिजल्ट अनुसार हामीले लगातार 4 वर्षसम्म निरन्तर रूपमा उत्कृष्ट भएर नगर पुरस्कार पनि प्राप्त गर्न सफल भएका छौँ। यस नगरपालिकाभित्र रहेका विद्यालयहरूमा सबै प्रकारका शिक्षा पद्धतिको विकास भएको देख्न सकिन्छ। यहाँका अधिकांश भाइ बहिनीहरू तामाङ समुदायबाट आउने गरेका छन्, आउनुहुन्छ उहाँहरू। र यसमा हाल विद्यालयमा 304 जना विद्यार्थी भाइ बहिनीहरू अध्ययनरत हुनुहुन्छ, जसमध्ये 19 जना भाइ बहिनीहरू हाम्रो उदय खड्क माध्यमिक विद्यालय मातृविद्यालयको रूपमा रहेर स्रोत कक्षाको रूपमा वज्रबाराही बौद्धिक अपाङ्ग सङ्घ BBPAID अन्तर्गत अध्ययनरत हुनुहुन्छ
उहाँहरू 2वटा कोठा भाडामा लिएर हाल गोदावरी नगर कार्यपालिकाको भवनभन्दा पछाडिपट्टि 2वटा कोठा भाडामा लिएर स्रोत कक्षाको रूपमा सञ्चालन भइरहेको छ। यस सँगसँगै यस विद्यालयमा क्रमिक रूपमा विद्यार्थी सँगसँगै अभिभावकहरूको आकर्षण पनि बढ्दै गएको कुराहरू विद्यार्थीहरूको इनरोलमेन्ट हरेक वर्ष हुने इनरोलमेन्टले गर्दा पनि पुष्टि हुँदै गएको छ र यहाँ यस विद्यालयमा स्थानीय स्तरको अथवा स्थानीय सरकार वडा कार्यालय नगरपालिकाको पनि प्रशस्त चासो साथ र सहयोग सँगसँगै निर्देशन पनि प्राप्त भइ नै रहेको छ। स्तरीय शिक्षाका लागि सामुदायिक विद्यालयलाई सबैले रोजेको नमुना पनि यहाँ देख्न सकिन्छ। यो स्कुल चाहिँ 2004 सालमा स्थापना भएको र 2024 सालबाट यो स्कुलले चाहिँ एसएलसी दिन सुरु गर्यो र यसको चाहिँ आरोह अवरोहलाई हेर्दाखेरि 2028 सालमा यो स्कुल 2 पटकसम्म एसएलसी निल भयो र तत्कालीन व्यवस्था अनुसार 3 पटक निल हुँदा स्कुल चाहिँ कोल्याप्स हुने त्यो अवस्थामा थियो। तर त्यो बेलाका चाहिँ तत्कालीन हाम्रो चाहिँ नारायण प्रसाद मास्कोटा सरले त्यो बेला चाहिँ 29 सालमा चाहिँ यो निल चाहिँ जोगाउनु भयो। एसएलसी निल जोगाएपछि स्कुल राम्रोसँग अगाडि बढेर गयो र यसरी बढ्दै जाने क्रममा उहाँकै उसमा चाहिँ 32 सालमा बोर्ड फसायो यो स्कुल र त्यसपछि र 32 सालभन्दा पछिको उसमा पनि यो स्कुलले बोर्ड 10मा चाहिँ आइरहनु भएको हो र त्यो बेलामा चाहिँ के हो भने सुरुमा चाहिँ मास्कोटा सरकै उसमा योगदानमा उहाँकै लिडरसिपमा चाहिँ यो स्कुलले एग्रिकल्चर चाहिँ सुरु गर्यो। 400 मार्क्सको चाहिँ एग्रिकल्चर सुरु गर्यो। म पनि त्यसको त्यो एउटा चाहिँ विद्यार्थी हुँ र अलमोस्ट धेरै चाहिँ विद्यार्थीहरू चाहिँ जेटिए भएको छन् यो स्कुलका। त्यस बेलाको विद्यार्थीहरू 90% चाहिँ जेटिएहरू भए र हामी जस्ता केही चाहिँ कोही मास्टर म्याम र कोही चाहिँ धेरैजना मान्छेहरू यो चाहिँ आर्मी र पुलिसमा छन् यहाँको। यहाँले आर्मीको प्रवक्तादेखि लिएर अब भूतपूर्व आइजीको पुलिसको आइजी पनि यही स्कुलको सर र डिआइजीहरू पनि यही स्कुलबाट निकै चाहिँ त्यो उत्पादन गरेको छ र यति हुँदै यो स्कुल चाहिँ 2052 सालमा +2 भयो र त्यसलाई चाहिँ स्कुललाई अपग्रेड गर्ने केसमा 58 सालदेखि चाहिँ यसलाई कलेजको रूपमा गयो र अहिले चाहिँ हामी चाहिँ +2 मा 4वटै चाहिँ फ्याकल्टी चाहिँ रन गरिरहेछौँ र यो स्कुलको त्यो स्ट्याटस हेर्दाखेरि 1 to 10 मा हाम्रो चाहिँ 800+ स्टुडेन्ट छ, +2 मा 400+ छ र कलेजमा हाम्रो 300+ स्टुडेन्ट छ। केन्द्र राजधानीबाट नजिक भए पनि अधिकांश दुर्गम क्षेत्रहरू रहेको यस नगरपालिकामा केही निश्चित समुदायभित्रका बालबालिकाहरूको लागि पनि शैक्षिक व्यवस्थापन गरिएको पाउन सकिन्छ। यो विद्यालय चाहिँ 2020 सालमा स्थापना भएको हो। यसमा चाहिँ पहरी जनजातिका विद्यार्थीहरू 97-98% विद्यार्थीहरू चाहिँ पहरी जनजातिका त्यहाँ पढ्नुहुन्छ। सामान्यतया भन्दाखेरि हाम्रो लगनखेलबाट भनौँ 7-8 किलोमिटरको डिस्टेन्समा बढी खेल छ, तर धेरै दुर्गम अवस्थाको जस्तो अवस्था छ त्यहाँको शैक्षिक अवस्थालाई हेर्ने हो भने हामीले एकदमै जस विकट अवस्थाको जस्तो त्यो अवस्था पाउँछौँ। त्यहाँको सामाजिक अवस्थालाई हेर्दाखेरि र अहिले पहिलेको तुलनामा अहिले हेर्ने हो भने केही सुधार भएर आएको देखिन्छ। भूकम्प गइसकेपछि विद्यालयको जीर्ण भएका भवनहरू पनि जाइका र नेपाल सरकारको उसबाट चाहिँ हाम्रो एउटा भवन बनेका छन्, जसले गर्दा एउटा सुरक्षित भवनमा विद्यार्थीहरू बस्न पाएका छन्, पढ्न पाएका छन्। बालमैत्री शौचालयहरूको व्यवस्था छ। त्योभन्दा अगाडि हामीलाई चाहिँ गुड नेबर्स इन्टरनेसनलले पनि एउटा बिल्डिङ चाहिँ बनाइदिएको रहेछ, जुन चाहिँ हाम्रो त्यो पथ प्रदर्शक मावि भनेको चाहिँ एउटा यस्तो विद्यालय हो जुन चाहिँ गुड नेबर्स एकाडेमी र पथ प्रदर्शक मावि मर्ज भएर चाहिँ विद्यालय सञ्चालनमा आएको थियो। जुन जति बेला चाहिँ गुड नेबर्स इन्टरनेसनल र गुड नेबर्स नेपाल भन्नु एनजिओ र आइएनजिओ दुईटा मिलेर गुड नेबर्स नेपालले चाहिँ 5 जना हाम्रो विषयगत शिक्षक माविको लागि उपलब्ध गराउनु भएको रहेछ र इसिडीको लागि 1 जना टिचर, त्यसै गरी 1 जना अर्को नन टिचिङ स्टाफ पनि गरेर उहाँहरूले चाहिँ उपलब्ध गराउनु भएको थियो, जसअनुसार चाहिँ एउटा सहज रूपमा विद्यालय सञ्चालन भइरहेको अवस्था थियो। जब गुड नेबर्स इन्टरनेसनलको टाइम सक्यो 2019 मा चाहिँ सबै स्टाफहरू कटौती हुँदाखेरि माविको दरबन्दी सुन्नेकै अवस्थामा थियो र त्यतिखेर चाहिँ गोदावरी नगरपालिकामा हाम्रो मेयर साहब भनौँ गजेन्द्र महर्जनले चाहिँ
होइन विद्यालयको शिक्षा चाहिँ राम्रो चलाउनुपर्छ भन्ने हिसाबले उहाँले यस विद्यालयलाई श्री पथ प्रदर्शक माविलाई आफ्नै पहलमा पनि 5 लाख जस्तो लगभग 4,90,000 जस्तो लाग्छ मलाई। उहाँले चाहिँ त्यो स्टाफको कमी नहोस् र त्यहाँको विद्यार्थीहरूले चाहिँ पठन पाठनबाट चाहिँ वञ्चित हुनु नपरोस् भन्ने हिसाबले उहाँले त्यो पैसा राखिदिनु भयो र हामीले निजी स्रोतबाट शिक्षकहरू राखेर पठन पाठन गर्दै आइरहेका छौँ। केही विद्यालयमा विद्यालय व्यवस्थापनले बालबालिकाको शैक्षिक तथा मानसिक विकासको लागि विभिन्न प्रकारका व्यवस्थापन पनि गरेको देख्न सकिन्छ। अहिलेको परिप्रेक्ष्यमा चाहिँ विद्यार्थी अलि बढ्दो कममा छ। त्यसमा पनि अलि विभिन्न ठाउँको यहाँको स्थानीय विद्यार्थी नभए पनि बाहिरको विद्यार्थीले पनि यहाँ अलि सङ्ख्या बढ्दो छ। झन्डै अहिले 540 जति छन्। भुइँचालो र यो कोभिडको कारणले यहाँ विद्यालयमा पढाइको स्तर धेरै घट्यो, विद्यार्थीमा एकदम चाप घट्यो। उनीहरूमा पढ्नुपर्छ भन्ने पनि भएन, किनभने त्यो बेलामा विद्यालयले के गर्यो भन्दाखेरि रिजल्ट अब त्यसै एक्जामै नदिकन पनि उनीहरूलाई पास गर्नुपर्ने अवस्था थियो होइन। स्कुलै नआए पनि अब जुनले मिलाएर गर्नुपर्ने थियो। विद्यार्थीको आउने क्रम बढाउनको लागि अब यहाँ नगरपालिकाले पनि अब खाजाको व्यवस्था गरेका छन् 6 क्लाससम्म होइन 15 रुपियाँ दरले। अनि हामीलाई अर्को संस्थाहरूले पनि खाजाको व्यवस्था गरेकोले गर्दा बच्चाहरू कन्टिन्यू पढ्न चाहिँ आइरहेछन्। बालबालिकालाई मनोवैज्ञानिक हिसाबले आफ्नो विकास हुन दिनुपर्छ भन्ने उद्देश्यले यस नगरका सबै सामुदायिक विद्यालयहरूमा भौतिक पूर्वाधारहरूको पनि व्यवस्थापन राम्रो गरिएको छ। हामीले विद्यालयलाई अझ अगाडि बढाउनको लागि धेरै प्रयासहरू स्थानीय स्तरमा हामीले धेरै कामहरू चाहिँ गरिरहेका छौँ। स्थानीय सरकारसँगको समन्वयमा हामीले विभिन्न कामहरू पनि गरिरहेका छौँ। 2072 सालमा आएको भूकम्पपछि चाहिँ हामीलाई केही समय भवनको कारणले चाहिँ केही असहज भएको थियो। हाल आएर हामीले हाम्रो विद्यालयको लागि कक्षा कोठा पूर्ण रूपमा तयार गरिसकेका छौँ। कक्षा 12 सम्मको लागि हामीले पूर्ण रूपमा विद्यार्थीहरूलाई विद्यार्थी मैत्री वातावरणमा शिक्षण गर्नको लागि हामीले धेरै कार्यहरू चाहिँ अहिले गरिरहेका छौँ। बीचमा त्यसपश्चात के भयो भन्दा यो कोभिडको कारणले हामीलाई केही समस्याहरू आयो। तर हामीले कोभिडको समयमा पनि सहज रूपमा सिकाइलाई हामीले अगाडि बढाउन चाहिँ हामीले धेरै नै प्रयास गऱ्यौँ। धेरै हामीले त्यसमा सफलता पनि प्राप्त गऱ्यौँ। खास गरी कोभिडको समयमा हामी कहाँ देखिएको त्यो जति पनि खालका केही यो चाहिँ ग्याप हुन्छ कि जस्तो लागेको थियो, त्यो हामीलाई चाहिँ अहिलेसम्म त्यस्तो महसुस हामीले गर्न परेको छैन। विभिन्न समयमा बालबालिकाको आवश्यकता अनुसार नगरपालिकाले पनि सामुदायिक विद्यालयलाई सहयोग गर्दै आएको छ। उक्त सहयोगको लागि छुट्टै बजेट समेत छुट्याएको छ। म यसै विद्यालयमा 2042 सालमा एसएलसी ब्याच 2055 सालमा यो स्कुलमा छिरेँ, आफ्नै स्कुलमा आएँ। अनि त्यसपछि अब अध्यापनको क्रममा 2072 सालमा मैले प्रधानाध्यापकको भूमिका निर्वाह गर्ने मौका पाएँ आफ्नै स्कुलमा। आफैले पढेको हुनाले र आफ्नै स्कुल भएको हुनाले पनि मैले यो विद्यालयलाई अझ मेहनतका साथ अगाडि लानुपर्छ भन्ने सोचाइका साथ र यो समुदायले के खोजेको हो त भन्ने कुरालाई लिएर म अगाडि बढिराखेको छु। मैले स्कुल ह्यान्डल गर्दा 275 जना जति विद्यार्थी थिए 1 देखि 10 सम्म। अहिले हामीसँग ठ्याक्कै यसपालिको इमिसमा भन्ने हो भने 1200 जना 1 देखि 12 सम्म 1200 जना विद्यार्थीहरू हामीले सामेल गराउन सकेका छौँ। जुन यो 72-73 को नमुना विद्यालयको योजना पेश गर्दाखेरि हामीले सोचेको हाम्रो सपना हामीले 1200 जनासम्म पढाउँछौँ भन्ने सपना बोकेका थियौँ, त्यो पुरा भएको छ। विद्यालयले बालबालिकाको हितको लागि केही गर्दैछ र सो जानकारी नगरपालिकालाई गराएको छ भने तत्काल त्यसको लागि बजेट विनियोजन गराएर सहयोगमा नगरपालिकाले पनि
तत्परता देखाउँदै आएको छ। नगरपालिका समग्र रूपमा उपत्यकाको सबैभन्दा ठुलो, भौगोलिक हिसाबले सबैभन्दा ठुलो र यहाँ चाहिँ हामीसँग विविध विषम भूगोल छ। सेमी अर्बानदेखि रुरलसम्म छ हामीसँग। त्यो हिसाबले नगरको विकासका लागि नगरपालिकाले आफ्नो योजना प्लान बनाउँदै अगाडि बढिरहेको छ। अब शैक्षिक सवालको विषयमा, शैक्षिक विकासको विषयमा नगरपालिकाले आफ्नै नयाँ ढङ्गले पनि कार्यक्रम अगाडि ल्याइरहेछ। विशेष गरी सामुदायिक विद्यालयको आफ्टर कोभिड पश्चातको चाहिँ सिकाइ स्तर चाहिँ, विद्यार्थीको सिकाइ स्तर अत्यन्त घटेको र भोलिका दिनमा पनि, भविष्यमा पनि भोलि सिक्ने अवस्थामा विद्यार्थीहरूले पनि कठिनाइ हुने जस्तो देखिन्छ। अहिले रिसेन्टली रिजल्टहरू हेर्दाखेरि एसयुको रिजल्ट हेर्ने हो भने पनि त्यस्तै छ, 8 क्लासको रिजल्ट हेर्दा पनि त्यस्तै छ। र सामुदायिक विद्यालयको विकासको लागि र गुणस्तर सुधारको लागि स्वयं नगरको नेतृत्व, नगर प्रमुख पनि अगाडि बढिरहनु भएको छ। नगरपालिकाभित्रका सामुदायिक विद्यालयहरूमध्ये उत्कृष्ट विद्यालयलाई पुरस्कृत गर्नुका साथै अभिभावकविहीन बालबालिकालाई निशुल्क शिक्षाको व्यवस्था पनि गरिएको छ भने यहाँका विद्यालयहरूमा प्राविधिक शिक्षालाई पनि जोड दिएको पाइन्छ। गोदावरी नगरपालिकाको सामुदायिक शिक्षामा गोदावरी नगरपालिका गरेको लगानी र गोदावरी नगरपालिकाको सामुदायिक विद्यालयमा भएको शैक्षिक गुणस्तरको विषयमा हामी अत्यन्तै खुसी भएका छौँ। किनभने हामीले शैक्षिक स्तरको चाहिँ जुन गुणस्तर छ त्यसलाई नगरपालिकाको तर्फबाट जति हामीले चाहिँ बजेट मार्फत, जति हामीले भोलिन्टियर टिचर मार्फत र कोभिडको समयमा विद्यालयलाई हरेक किसिमको चाहिँ हामीले जुन चाहिँ कोभिडका जुन चाहिँ स्वास्थ्य सामग्री दिने कुरादेखि लिएर सबै कुरामा हामीले कुनै पनि कुरामा हामीले कमी गरेका छैनौँ। जसको कारणले आज सामुदायिक विद्यालयको गोदावरी नगरपालिकाको शैक्षिक गुणस्तर अत्यन्तै अगाडि बढेको छ, तपाईँहरूले देख्न सक्नुहुनेछ। यसका साथसाथै सामुदायिक विद्यालयले नगरपालिकासँग गरेका आशाहरू र नगरपालिकाले गर्न सकिने सबै कुरामा हामी सहयोग गर्ने वचनबद्धता व्यक्त गरे। पुनः एकचोटि तपाईँहरू सबै सामुदायिक विद्यालयले हरेक यो सामुदायिक विद्यालयको चाहिँ शैक्षिक गुणस्तरमा अगाडि बढाउनुको लागि म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु भने मैले गर्नुपर्ने, नगरपालिका गर्नुपर्ने सहयोग सधैँ रहने पनि वचनबद्धता व्यक्त गर्न चाहन्छु। धन्यवाद। समय आफ्नै गतिमा घुम्छ, परिस्थिति जस्तो पनि हुन सक्छ, तर शिक्षा सबैको नैसर्गिक अधिकार हो र यसको पहुँच सबैमा हुनुपर्छ भन्ने सोचको विकास यस गोदावरी नगरपालिका र यहाँका सामुदायिक विद्यालयको रहेको छ। हरेक कदममा परिष्कृत हुँदै नवीनतम शिक्षा पद्धतिलाई अवलम्बन गराउँदै यस नगरका सामुदायिक विद्यालयको स्तरोन्नति गराउने र सबै सामुदायिक विद्यालयलाई देशकै नमुना विद्यालय बनाउने बारे गोदावरी नगरपालिका सदैव अग्रसर रहेको छ।